तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। वेदांत विचार अंतर्गत स्वामी विद्यारण्य मुनि द्वारा विरचित पंचदशी को चित्रदीप नामक प्रकरण, छठा प्रकरण में ईश्वर और जीव मायाले सबभन्दा पहिला ब्रह्म अधिष्ठानमा बसेर मायाले जीव और ईश्वरलाई उत्पन्न गरी। त्यसपछिको सृष्टि ईश्वर और जीव मिलेर दुई प्रकारका सृष्टि यो जगतमा भएको छ। ईश्वरको संकल्पले ईश्वर सृष्टि भएको छ र जीवको संकल्पले जीव सृष्टि भएको छ। ईश्वरको सृष्टिलाई जीवात्माले भोग्य बनाउनको लागि आफ्नो कल्पना गर्यो। केवल ईश्वरको सृष्टि जस्तो छ त्यस्तै हो भने जीवको भोग्य बन्न सक्दैन। जीवको भोग्य बन्नको लागि जीवले आफ्नै ढंगले उसमा मानसिक सृष्टि गर्नुपर्छ र बल्ल त्यो भोग्य बन्छ। यसरी आनंदमय और विज्ञानमय दुईटा नामले प्रसिद्ध भएका ईश्वर र जीव क्रमशः यी दुईटाको स्वरूप कस्तो छ? जलाकाश अनि मेघाकाश और जलाकाश जस्तो छ। ईश्वरको स्वरूप मेघाकाश जस्तो छ। ईश्वर प्रत्यक्ष हुँदैन, अनुमानले सिद्ध हुन्छ। अब विज्ञानात्मा अर्थात जीव कस्तो छ? जलाकाश जस्तो छ। जलाकाश प्रत्यक्ष देखिन्छ, अनुमान गर्नु पर्दैन। यी दुईटा आकाश आभास स्वरूप हो। महाकाशको प्रतिबिम्ब मेघाकाश और मेघाकाशकै प्रतिबिम्ब जलाकाश। नहीं, महाकाशकै प्रतिबिम्ब जलाकाश। तो मेघाकाश और जलाकाशको लागि मूल आकाश महाकाश। यसरी हिजोको प्रसंगमा चार प्रकारका आकाश मध्ये मेघाकाश और जलाकाश क्रमशः ईश्वरको र विज्ञानात्मा जीवको स्वरूपको वर्णन गरियो। दुईटै प्रतिबिम्ब भएको हुनाले यो मिथ्या हो। फेरि सत्य के हो त भन्दा
दुईटैका जो अधिष्ठान हुन् ती सत्य हो। मेघाकाश को अधिष्ठान हो महाकाश, यानी मेघ को अधिष्ठान महाकाश, तो मेघाकाश को पनि अधिष्ठान महाकाश भयो। त्यस्तै गरी जल को अधिष्ठान घटाकाश, तो जलाकाश को पनि अधिष्ठान घटाकाशै भयो। दुईटा का अधिष्ठान स्वरूप जो आकाश हुन् घटाकाश और महाकाश, ये सुनिर्मला, ये विकारी छैनन्, ये अविकारी हुन्, निर्मल। उदाहरणको रूपमा आकाशमा जतिसुकै धुवा भए पनि बादल भए पनि जतिसुकै धुलो भए पनि ती धुलो और धुवाले आकाश महाकाश मैलो हुँदैन। केटाकेटीलाई मैलो भए जस्तो लाग्छ। जस्तै हामी यदि माटोमा काम गर्न गयौं, धुलोमा काम गर्यौं, धुवामा काम गर्यौं, त हामीले पहिरिएका लुगा लगाएका लुगाहरू सबै धुवै धुवा या धुलै धुलो टाँसिएर मैला हुन्छन् तुरन्त। र तुरन्त फेरि साबुन और पानी लगाएर धुनुपर्छ, बल्ल स्वच्छ हुन्छ। तर तमाम धुलो र धुवा आकाशमा व्याप्त भए तापनि धुवा र धुलो आकाशमा टाँसिँदैन। केही बेरपछि त्यो आफै साफ हुन्छ, धुवा धुलो बसेपछि आकाश क्लिन स्वच्छ हुन्छ। आकाशलाई कसैले धुनु पर्दैन। जसरी यो महाकाश निर्लिप्त छ, त्यस्तै आकाश स्थानीय ब्रह्म पनि निर्लिप्त छ। अर्को उदाहरण, घटाकाशमा हामीले दूध भर्छौं या पानी भर्छौं या अन्य कोही चीज भर्छौं। कसैले जाँड भर्न सक्छ, कसैले रक्सी भर्न सक्छ। आफ्ना आफ्ना रुचि अनुसार घटाकाशको उपयोग गर्न सक्छन् व्यक्तिले। तर ती तमाम वस्तुहरूद्वारा घैंटो दूषित हुन सक्छ, तर घटाकाश दूषित हुँदैन। उदाहरणको रूपमा हामीले भोजन बनाउनको लागि भान्सा घर बनाउँछौं। त्यसलाई संस्कृत भाषामा महानस भनिन्छ। भान्सा घरलाई संस्कृत भाषामा महानस, वेदान्तको भाषामा महानस आकाश भन्नु पर्यो। मठाकाश भने चाहिँ महानस आकाश। महानसमा हामीहरूले दाउरा बाल्छौं और तमाम धुवा निक्लन्छ अग्निबाट। वर्षभरि हामीले त्यो महानस आकाशमा बसेर भोजन पकाउँछौं इन्धनद्वारा, तो पूरा इन्धनले हाम्रो भान्सा कोठा कालो हुन्छ। त फेरि दशैं तिहारको बेलामा हामीहरूले रंग रोगन गर्छौं, भान्सा कोठा कालो भयो भन्छौं। रंग रोगन गर्ने बेलामा हामी कहाँ कहाँ रंग लगाउँछौं, चुना कहाँ लगाउँछौं, इनामेल कहाँ लगाउँछौं, एशियन पेन्ट कहाँ लगाउँछौं, भित्तो र छानोमा।
भित्तो कालो देखिन्छ, छानो कालो देखिन्छ, भुइँ कालो देखिन्छ। भुइँमा सरफ हालेर भित्तोमा हामी चुना लगाउँछौँ, फेरि सेतो नीलो आफ्नो रुचि अनुसार रङ लगाउँछौँ। छानोमा हामी त्यस सिलिङमा त्यस्तै गर्छौँ। र हामी मान्दछौँ कि अब भान्सा स्वच्छ भयो। तर महानसा आकाशमा हामी के लगाउँछौँ? न सरफ लगाएर महानसा आकाशलाई धुन्छौँ, न महानसा आकाशमा कोही चुना पोत्छौँ, न महानसा आकाशमा कोही रङ पेन्ट गर्छौँ। किनभने वास्तवमा महानसा आकाश धुवाले धुवा भएकै थिएन, मैलो भएकै थिएन। भित्तो आदि मैलो भएको पनि उपलक्षणले, भ्रान्तिले हामी महानसा आकाशै मैलो भयो भन्ने हाम्रो लोक भाषामा चलनमा छ। तर महानसा आकाश मैलो। त्यस्तै गरी हामी यावत कर्म आदि गर्छौं, शुभ कर्मले हामीले भन्छौं कि आत्मा स्वच्छ भयो, शुद्ध भयो। और अशुभ कर्मले हामी भन्छौं कि आत्मा यानी वास्तवमा शुभ कर्मले स्वच्छ हुने हो अन्तःकरण और शरीर, आत्मा स्वच्छ हुने होइन। अशुभ कर्मले पापी हुने, अंतःकरण दूषित हुने, अंतःकरण या शरीर। आत्मा अशुभ कर्मले दूषी हुँदैन र आत्मा शुभ कर्मले शुद्ध हुँदैन। अंतःकरण उपाधि वाला भएको हुनाले उपलक्षणले अज्ञानीहरूले अंतःकरणका धर्मलाई आत्मामा आरोप गरेर आत्मा नै पापी भयो र आत्मा नै पवित्र भयो भन्ने व्याख्या गरिन्छ। वास्तवमा आत्मा त स्वरूपले नै शुद्ध छ, कुनै क्रियाले शुद्ध हुने वस्तु होइन। आत्मा स्वरूपले नै पवित्र छ, शुद्ध छ, कुनै क्रियाले अशुद्ध हुने होइन। आत्माको शुद्धि कोही क्रियाले होइन। आत्मशुद्धि शब्दको अर्थ त अन्तःकरण शुद्धि हो, देह शुद्धि हो। स्नान द्वारा शरीर शुद्धि हुन्छ और जप ध्यान पूजाबाट अन्तःकरण शुद्ध हुन्छ, निष्काम कर्मबाट अन्तःकरण शुद्ध हुन्छ। त्यसैलाई उपनिषदमा सत्व शुद्धि भनेको छ। यही कुरालाई यहाँ आगे व्याख्या गर्दै एवं यसरी 226वां श्लोकमा विद्यारण्य मुनिजी यही कुराको व्याख्या गर्नुहुन्छ। अभ्यास गरौं। एवं आनंद विज्ञान मयो मायाधियोर्वशौ किन बेला गर्यौ तदधिष्ठान कूटस्थ ब्रह्मणि तु सुनिर्मलौ एवं आनंद विज्ञान मयो मायाधियोर्वशौ तदधिष्ठान कूटस्थ ब्रह्मणि तु सुनिर्मलौ
ब्रह्मणि ब्रह्मणि तु सुनिर्मलम्। सुनिर्मलम्। हाँ, एवं इस प्रकार ले आनंद विज्ञानमय, आनंदमय और विज्ञानमय दुईटै द्विवचन हो। आनन्दमय भनेर ईश्वरलाई लिएको हो भने विज्ञानमय भनेर जीवलाई लिएको। माया धियोर बसौ, यी दुईटा माया और धी, धी माने बुद्धि। आनन्दमय मायाधीन हो, आनन्दमय को उपाधि माया हो, सोपाधि को हो, ईश्वर आफ्नो उपाधि को अधीन में छ। और विज्ञानमय बुद्धि को उपाधि में छ, यानी अंतःकरण उपाधि को अधीन में छ। विज्ञानमय को उपाधि धी हो, धी माने बुद्धि, बुद्धि माने अंतःकरण। आनंदमय को उपाधि माया। यी दुईटा सोपाधिक चैतन्य हुन्। तद अधिष्ठान, तद माने आनंदमय र विज्ञानमय को जो अधिष्ठान हो, विज्ञानमय को अधिष्ठान कूटस्थ हो र आनंदमय पुरुष अर्थात ईश्वर को अधिष्ठान ब्रह्म हो। तद अधिष्ठान कूटस्थ ब्रह्मणि, यी दुईटै चैतन्य आफ्नो अधिष्ठानमा शुद्ध छन्। आफ्नो जो मूल अधिष्ठान हो त्यसमा आनन्दमय पनि शुद्ध छ, विज्ञानमय पनि शुद्ध छ। आफ्नो उपाधिमा यिनीहरू उपाधिको दोष गुणले गर्दा दोषयुक्त र गुणयुक्तको भान भएको छ, तर पनि आफ्नो आफ्नो अधिष्ठानमा यी दुईटै सुनिर्मलौ, यिनीहरू निर्विकार छन्। यसरी विद्यारण्य मुनिजीले विज्ञानमय को र आनन्दमय को व्यावहारिक र शास्त्रीय पक्षको सत्तालाई स्वीकार गरेर इनको व्याख्या भयो। और यी दुईटैको, आनन्दमय को र विज्ञानमय को पारमार्थिक दृष्टिले यी दुईटै निर्विकार छन्, शुद्ध छन्। शुद्ध छन् माने सुनिर्मल छन् भनेको निर्विकार छन् भनेर क्रमशः यी दुवैको दुई दुई अवस्थाको व्याख्या भयो। एउटा सोपाधिक अवस्था र अर्को निरुपाधिक अवस्था। यही कुरालाई और आगे व्याख्या गरिन्छ। श्लोक नम्बर 237 हो। किनभने यी दुईटा तत्त्वलाई ईश्वरको सत्ता र जीवको सत्ता क्रमशः योग दर्शन र सांख्य दर्शनले पारमार्थिक मानेका छन्। तो यस बारेमा सांख्यले परिकल्पना गरेको पुरुष असंग पुरुष नानात्व र योग दर्शनले परिकल्पना गरेको असंग पुरुष ईश्वर, यी दुईटा क्रमशः पदार्थ शोधनको लागि बडा उपयोगी भएको हुनाले वेदान्तीहरूले यी दुईटाको अस्तित्वलाई पनि नकार्न हुँदैन भनेर यहाँ पूर्व पक्षमा आयो। त्यसको समाधान विद्यारण्य मुनिजी गर्नुहुन्छ। ठीक हो, पदार्थ शोधनको लागि मात्रै, त्यति प्रयोजनको लागि यिनको अस्तित्व स्वीकार गर्ने हो भने त्यो ठीक छ, हामीले पनि स्वीकार गरेका छौं।
तमपद को वाच्यार्थ र तत्पद को वाच्यार्थ को रूपमा विज्ञानमय पुरुष र आनन्दमय पुरुषलाई जीव और ईश्वरलाई पदार्थ शोधनको लागि हामीले प्रयोग गरिराखेकै छौं। तर त्यति मात्रले सांख्य सिद्धान्त वेदान्तमा प्रवेश गरेको मानिदैन, या वेदान्तले आफ्नो मूल सिद्धान्त छोडेर सांख्यलाई अपनायो भनेर मान्न मिल्दैन। किनभने पदार्थ शोधनको लागि जो प्रयोग गरिएको छ, ती शोधित अवस्थामा सांख्यको इस आत्मा माने पुरुष पारमार्थिक र योगको ईश्वर पारमार्थिक सिद्ध हुँदैन। त्यो कुरोको जवाब दिनलाई यहाँ विद्यारण्य मुनिजीले 27वां श्लोकको अवधारणा ल्याउनु। अभ्यास गरौं। एतत् कक्षोपयोगेन सांख्ययोगौ मतौ यदि देहो अन्नमय कक्षत्वात् आत्मत्वेनाभ्युपेयताम् एतत् कक्षोपयोगेन सांख्ययोगौ मतौ यदि देहो अन्नमय पक्षत्वात् आत्मत्वेनाभ्युपेयताम् विद्यारण्य मुनिजी भन्नुहुन्छ एतत् कक्षोपयोगेन पदार्थ शोधन को हेतुले एक कक्षा यानी केही उपयोगी को रूपमा विज्ञानमय र आनन्दमय जीव और ईश्वरलाई स्वीकार गर्दैमा वेदान्तमा सांख्य दर्शन र योग दर्शन को प्रवेश मान्न मिल्दैन। यदि एक दुई कक्षमा सांख्य को जीव र योग को ईश्वरलाई स्वीकार गर्यो वेदान्तले भन्दैमा वेदान्ती आफ्नो लक्ष्यबाट विचलित भएर सांख्य दर्शन र योग दर्शनलाई आत्मसात गर्यो भनेर आरोप लगाउँछौ भने हामी तिमीहरूलाई पनि यो भन्न सक्छौं कि जस्तै शाखाचन्द्र न्यायद्वारा बिल्कुल प्राकृत पामर जीवहरूलाई सम्झाउनको लागि आत्मा वै जायते पुत्र भनेर श्रुतिले व्याख्या गरेको छ कि जो छोरो जन्मन्छ त्यो बाउको आत्मा नै जन्मिएको हो र छोरो बाउको आत्मा हो भनेर श्रुतिले प्रतिपादन गरेको छ। तो क्या बाउको आत्माकै रूपमा छोरो जन्मिएको हो त? यदि बाउको आत्माकै रूपमा छोरो जन्मिएको भनियो भने त फेरि बाउको आत्मा के हो त भने छोरो, अनि छोरो मर्यो भने बाउ मर्छ त? यदि बाउको आत्मा नै छोरो हो भने छोरोको अस्तित्व समाप्त हुँदा साथ बाउको पनि त अस्तित्व समाप्त हुन पर्ने। तो एक कक्षा अज्ञानीहरूलाई सम्झाउनको लागि देह अन्नमय और अन्नमय पुरुष आत्मा, त्यस्तै गरी प्राणमय पुरुष, मनोमय आत्मा, विज्ञानमय आत्मा आदि केही कक्षालाई शुद्ध ब्रह्म लक्ष्य गराउनको लागि
पञ्चकोश विवेकको युक्ति पूर्वक पहिला अन्नमय पुरुष नै आत्मा हो भनेर सम्झाइएको छ। तब त तिमीहरूले पनि अन्नमय पुरुषलाई नै आत्मा मान्न पर्ने हुने आयो, किनभने एक कक्षा स्वीकार गर्दैमा त्यो सिद्धान्त त सर्वांश स्वीकार भयो भन्ने आरोप तिमीले हामीलाई लगाउँछौ भने तिमीहरूमा पनि केही कक्षा त अन्नमय, प्राणमय, मनोमय आदि स्वीकार गरेका छौ। तो क्या चारवाक सिद्धान्त तिम्रो सिद्धान्तमा प्रवेश गर्यो भनेर हामीले मान्न मिल्छ? किनभने चारवाकीहरूले त अन्नमयलाई नै आत्मा मानेका छन्। अन्नमयलाई आत्मा मान्दैमा एककोटी सम्झाउने प्रक्रियामा अन्नमयलाई आत्मा मान्दैमा चारवाक सिद्धान्त तिमीहरूको सिद्धान्तमा पनि प्रवेश गर्यो भनेर क्या तिमीहरू मान्न सक्छौ? सकिँदैन। तो त्यस्तै गरी देहो अन्नमय कक्षत्वात् आत्मत्वेन अभ्युपेयताम, त्यसको रूपमा पनि त आत्माको रूपमा पनि त स्वीकार गर न त। क्या तिमीहरू तयार छौ स्वीकार गर्न? तब फेरि वेदान्त र सांख्य योगमा फरक के छ महाराज? त्यो पनि बताइदिनुहोस् न त, कहाँनिर फरक छ? त्यो कुरा सम्झाउनको लागि विद्यारण्य मुनिजीले 228वां श्लोकको आरम्भ गर्नुभयो। 228वां श्लोकको अभ्यास गरौं। आत्मभेदो जगत सत्यम, आत्मभेदो जगत् सत्यम्, ईशो अन्य इति चेत्त्रयम्, ईशोऽन्य इति चेत्त्रयम्, त्यज्यते त्यैस्तदा सांख्य, यज्यते तैस्ता योग वेदांत सम्मतिः। योग वेदांत सम्मतिः। आत्मभेदो जगत सत्यम, आत्मभेदो जगत् सत्यम्, ईशो अन्य इति चेत्त्रयम्, ईशोऽन्य इति चेत्त्रयम्, त्यज्यते त्यैस्तदा सांख्य, त्यज्यते तैस्तदा सांख्य, योग वेदांत सम्मति। योग वेदांत सम्मतिः। देखो भेद फरक कहाँनिर छ भन्दा आत्मभेदो जगत सत्यम ईश अन्य इति चेत्त्रयम् त्यज्यते। सांख्यले र योग दर्शनले यदि यी तीन कुरालाई परित्याग गर्छन् भने अन्य कुरामा सांख्य दर्शन, योग दर्शनको र वेदान्त दर्शनमा केही मतभेद छैन। मतभेदको कारण यही तीनटा कुरा उनीहरूले परित्याग गर्न सक्दैनन् और यी तीनटा कुरालाई पारमार्थिक रूपमा हामीले स्वीकार गर्न सक्छौं। मूल जरो यहाँनिर छ। आत्मभेद अर्थात आत्मा अनेक छन् भन्ने कुरालाई आत्मभेद भनिन्छ। यो कुरो वेदान्तले कुनै हालतमा पनि स्वीकार गर्न सक्दैन। विदेशीहरूको ग्रान्ड डिजाइनमा क्रिश्चियन, मुसलमान और आदि आदि विदेशीहरूको ग्रान्ड डिजाइनमा नेपाललाई धर्मनिरपेक्ष बनायो भने हामी यति पैसा अनुदान दिन्छौं भने विदेशीहरूले हाम्रा नेपाली नेताहरूलाई
कुरा बुझ्यौ न? गिरिजा प्रसाद कोइराला, रामचंद्र पौडेल, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, झलनाथ आदि सबै खलनाथ हुन्। यी सबैलाई आएर दात्री राष्ट्रहरूले, मिसनरिजहरूले नेपाललाई धर्मनिरपेक्ष गर्यौ भने हामी यति अनुदान दिन्छौं तिमीलाई, देश चलाउनलाई तिमीलाई कसैसँग हात फैलाउनु पर्दैन, पार्टीलाई यति पैसा दिन्छौं, शिक्षामा यति लगानी गर्छौं, स्वास्थ्यमा यति लगानी गर्छौं, बाटोमा यति लगानी गर्छौं, सञ्चारमा यति लगानी गर्छौं। यदि तिमीले हिन्दू राष्ट्रलाई हटाउन सक्दैनौ भने हामी तिमीलाई अनुदान दिँदैनौ, स्वास्थ्यमा अनुदान दिँदैनौ, पार्टीलाई सहयोग दिँदैनौ, बाटो विकासमा सहयोग गर्दैनौ, शिक्षामा सहयोग गर्दैनौ, हामीले बनाएको सिलेबस शिक्षामा लागू गर, हामी यति पैसा दिन्छौं। हामीले भने अनुसारको तिमीले संविधान बनाऊ, संविधान बनाउँदा लाग्ने खर्च हामी दिन्छौं, हामीले भने अनुसारको चुनाव गराऊ, चुनावको सारा खर्च हामी दिन्छौं भनेर यो लोभमा आएर यी हिन्दू बनाउँदाहरू, हिन्दूका खलक, यिनलाई हिन्दू भन्ने होइन, ये हीन भएर ये दूषित भएका हुन्, यिनलाई दूर राख भन्ने हो। झलनाथलाई, प्रचण्डलाई हिन्दू भन्न मिल्दैन हो। किन मिल्दैन? किनभने यिनीहरू हीन आचरण गरेर धर्म भ्रष्ट भएर हीन भएका हुन्। त्यसकारणले ये दूषित भए, दूषित भएको हुनाले यिनलाई टाढा राख। कोरोना संक्रमित भएकालाई टाढा राखे झै यी सबै मिसनरिजहरूको डलर संक्रमित भएका, प्रलोभनले संक्रमित भएका दूषित तत्व हुन्, यिनलाई टाढा राख्नु पर्छ। अब टाढा राख्ने कसले? समस्या त यहाँ आयो नि त। यी भरौटेहरू जो धर्मको महिमा जाने छैनन्, पार्टीले खर्च दिन्छ, पार्टीले पैसा दिन्छ, नेताहरूले पैसा दिन्छन्, कमिसन खाएका खाएछन्। त्यो के को लागि? त चुनावमा पार्टीलाई रागो खुवाउने, बोको खुवाउने, खसी खुवाउने, जाँड खुवाउने। ल तिमी हाम्रो पार्टीमा हामी जित्यौं भने तिमीलाई एउटा पदको अध्यक्ष बनाइदिन्छौं, एउटा विभागको यो गरिदिन्छौं, ये गरिदिन्छौं। तिम्रा छोराछोरी नेताहरूले यिनलाई भड्काइदिया छन्। धर्म भन्दा यिनलाई पार्टीको एजेन्डा महत्त्वपूर्ण छ। यो सब भ्रष्ट भए, सबै लोभमा आएर, लोभ पापस्य कारणम, सबै भ्रष्ट भए। म कहाँ धेरै आउँछन् यी हिन्दूवादीहरू, धर्मका ठेकेदारहरू आउँछन्। महाराज, हजुर जस्ता विद्वानहरूले, धर्माचार्यहरूले हिन्दू राष्ट्रको लागि वकालत गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, सशक्त आवाज उठाउनु पर्यो, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दै आउँछन् म कहाँ धेरै। अनि म ती सबैलाई झपार दिन्छु। के कुराले भने, ल तिमी नढाँटिकन भन, हिन्दू राष्ट्र भन्दै आएका छौ तिमी म कहाँ, तिमी नढाँटिकन भन, तिमीले अहिलेसम्म भोट कुन पार्टीलाई दिया छौ, नढाँटिकन भन त भनेर सोध्छु क्या। अनि भोट त मैले कांग्रेसलाई दिएको हो भन्छ, अनि भोट त मैले एमालेलाई दिएको हो भन्छ, भोट त मैले माओवादीलाई दिएको हुँ भन्छ, कम्युनिस्टलाई दिएको हुँ भन्छ। अनि क्या कांग्रेसलाई भोट किन दियौ त नि तिमीले? क्या कांग्रेसले हिन्दू राष्ट्र बनाइदिन्छु भनेर तिमीसँग वाचा गरेको छ एजेन्डामा? छैन कांग्रेसले। छैन भने किन भोट दियौ त? भोट दिन्छौ कांग्रेसलाई, अनि सपोर्ट लिन हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर सपोर्ट लिन म कहाँ आउँछौ तिमी? तिमी फटाऊ भनेर होकाइदिन्छु क्या। भोट दिन्छौ कम्युनिस्टमा,
तिमीले कम्युनिस्टलाई भोट दियौ, क्या कम्युनिस्टले तिमीलाई वचन दियो कि तिमी हामीलाई भोट देऊ, हामी तिमीलाई हिन्दू राष्ट्र दिन्छौं भनेर वचन दियो, एजेन्डा दियो, म्यानिफेस्टोमा लेख्यो, त्यसले घोषणा पत्रमा लेख्यो? त्यो त लेख्या छैन। नलेखेपछि फेरि भोट कम्युनिस्टलाई किन दियौ त? भोट दिन्छौ कम्युनिस्टलाई, अनि फेरि हिन्दू राष्ट्रको लागि सपोर्ट गर्न पर्यो, आन्दोलन गर्न पर्यो भनेर हामी कहाँ, म कहाँ आउँछौ? तिमीहरू दोगला हो भनिदिन्छु सिधै, सिधा होकाइदिन्छु। अनि म फेरि भन्छु क्या, यो कोही कुनै पार्टीको सपोर्ट र निन्दा गरेको होइन, प्रसङ्गमा भनेको छु है, ख्याल राख नि। यो त कम्युनिस्ट विरोधी रहेछ, कांग्रेसको पनि विरोधी रहेछ आत्मानन्द भनेर प्रोपोगेन्डा गरौला नि फेरि। त्यो नगर। म के भन्छु तिनलाई भने, आन्दोलन, हिन्दू राष्ट्रको लागि आन्दोलन गर्न पर्यो, आवाज उठाउनु पर्यो भन्दै म कहाँ आउनेलाई भन्छन्। अरे चुनावको बेलामा कमल थापाले तिमी हामीलाई सपोर्ट गर, म तिमीलाई हिन्दू राष्ट्र दिन्छु भन्दै घर दैलो आएको थियो, फेरि त्यसलाई भोट नदिएर फेरि कांग्रेसलाई र कम्युनिस्टलाई किन दियौ त भन्दा तिनीहरू जवाब के दिन्छन् थाहा छ? त्यो कमल थापा पनि दोग्लो हो, सत्तामा गयो, कांग्रेससँग मिलेर गएर सत्तामा बस्यो, कम्युनिस्टसँग मिल्यो, पदको लागि उप प्रधानमन्त्री बनाइदिन्छु भन्यो, गयो। अर्को कुरा, त्यो कमल थापा फटा हो, हिन्दू राष्ट्र ल्याउँछु भन्ने बहानामा त्यसले राजालाई ल्याउन खोजेको हुनाले त्यसलाई नदिएको हो। ल्याउजी कस्तो कुरा गर्छौ तिमीहरू? अनि जब हिन्दू राष्ट्र ल्याएपछि कमल थापाले राजालाई ल्याउँछ भन्ने डर छ भने फेरि हिन्दू राष्ट्रको माग किन गर्छौ त नि? फटा हो तिमीहरू। यता हिन्दू राष्ट्रको माग गर्यौ भने, हिन्दू राष्ट्र आयो भने राजा सक्रिय हुन्छ भन्ने डर छ भने हिन्दू राष्ट्रको माग किन गर्छौ त? अब हिन्दू राष्ट्र माग गर्छौ भने राजा सक्रिय हुन्छ भने आपत्ति के छ त? हालाकि म राजावादी पनि होइन, म वेदान्तवादी हुँ, कुनै पार्टीको आलोचना र सपोर्ट गर्ने व्यक्ति होइन। प्रसङ्गमा मैले के भन्न खोजेँ भने यी सबै समस्या छन् क्या, प्रलोभनमा आउँछन् व्यक्ति र आफ्नो निष्ठालाई परित्याग गरिदिन्छन्। आफ्नो निष्ठालाई, आफ्नो मान्यतालाई, आफ्नो परम्परालाई, आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई, आफ्नो सभ्यतालाई सब तिलाञ्जली गरिदिन्छन् लोभमा आएर। त जनता पनि मुखले भन्छन् हिन्दू राष्ट्र चाहियो, अनि भोट हाल्ने बेलामा यही हिन्दू राष्ट्र विरोधीहरूलाई सपोर्ट गर्दै हिँड्छन्। त यहाँ समस्या के छ भन्दा विद्यारण्य मुनिजी भन्नुहुन्छ सांख्य दर्शन र योग दर्शनले यी तीनटा कुरा छोडिदियो भने सांख्य र हाम्रो बीचमा, योग र हाम्रो बीचमा कोही मतभेद रहँदैन। बशर्ते कि तीनटा कुरा उनीहरूले छोड्नुपर्छ। कुन कुन कुरा महाराज भन्दा सांख्य दर्शनले आत्मा भिन्न भिन्न मान्छ, अनेक आत्मा मान्छ, जगत सत्य मान्छ, और सांख्यले ईश्वर मान्दै मान्दै। योग दर्शनले आत्मा अनेक मान्छ, जगत सत्य मान्छ र ईश्वर पनि पारमार्थिक सत्य हो भनेर मान्छ। ईश्वरलाई आभास मान्न तयार छैन, जीवलाई आभास मान्न तयार छैनन् यिनीहरू। जीव को नाम हो चिदाभास, और चिदाभास को अर्थ हुन्छ चित बनेको ब्रह्म, ब्रह्म को आभास यानी रिफ्लेक्शन, प्रतिबिंब, चिदाभास। चिदाभासलाई अर्को भाषामा भन्ने हो भने
तिमीहरूले नसुनेको शब्द म सुनाइदिन्छु। अहिलेसम्म चिदाभास चिदाभास सुनेका छौ, आज नयाँ शब्द सुनाइदिन्छु। चिदाभासलाई नयाँ शब्दले सम्बोधन गर्न सक्छौ, ब्रह्माभास। चिदाभास भन्नु र ब्रह्माभास भन्नु। ब्रह्म भनेको चैतन्य, चैतन्यको आभास चिदाभास, ब्रह्मको आभास ब्रह्माभास। जीव पनि ब्रह्माभास हो, ईश्वर पनि ब्रह्माभास हो। मूल रूपमा यी उपाधि परित्याग गरे भने मात्र यी ब्रह्म हुन्, अन्यथा यी सोपाधिक हुन् भनेर ये विज्ञान आत्मा और ईश्वरलाई र जगत सत्यत्वलाई तीनटा कुरा सांख्य र योगले परित्याग गरिदियो भने आत्मा भेदो जगत सत्यम ईशो अन्य इति चेत् त्रयम् त्यज्यते। यिनीहरूले यदि परित्याग गरिदिन्छन् भने 23 तदा सांख्य योग वेदान्त सम्मति। तब उनीहरूको अरु सबै कुरामा वेदान्तसँग विरोध छैन। अरु कुरामा जस्तै आत्मा दुःखत्रय विघातको बारेमा 3 प्रकारका जो दुःख छन् ती दुःखबाट हटाउने कुरामा सांख्य पनि प्रयत्नशील छ, योग पनि प्रयत्नशील छ। हेयम दुःखम अनागतम योग दर्शनले भनिराखेको छ। योग दर्शनले पतञ्जलि महर्षिले भन्नुभएको छ, गत जो दुःख हो गयो सो गइहाल्यो। अब वर्तमानमा जो आएको छ त्यो आएको छ, त्यो पनि जान भनेर आएको हो। प्रयत्न के को लागि गर्नुपर्छ भन्दा भविष्यमा आउने सम्भावना सम्भावित दुःखलाई आउन नदिनुको लागि प्रयत्न गर। हेयम दुःखम अनागतम। त दुःखत्रय विघात 3 प्रकारका दुःखबाट बच्नको लागि उपाय सांख्यले पनि प्रकृति पुरुषको विवेक गर्यो भने यो दुःखत्रयबाट मुक्त हुन सकिन्छ भनेर सांख्यले पनि भनेको छ। और समाधिमा निर्विकल्प समाधिको अभ्यास गर्यो भने 3 प्रकारका दुःखबाट मुक्त हुन सकिन्छ भनेर योगले पनि भनेको छ। और साधनको कुटामा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टांग योग आदि सबै ईश्वर प्रणिधान ईश्वर उपासना, यसमा कोही आपत्ति छैन। हामी पनि गर्छौं ईश्वर उपासना, तर ईश्वरलाई पारमार्थिक सत्य मान्दैन। शालिग्रामको उपासना गर्दैमा शालिग्राम नै साक्षात विष्णु हुन् भन्दैनौं हामी। शालिग्राम विष्णुको केवल प्रतिनिधि मात्र हो, प्रतीक मात्र हो। विष्णु शालिग्राम पत्थर भन्दा भिन्न हुनुहुन्छ। यो बुद्धिपूर्वक हामी शालिग्राममा आलम्बनोपासना प्रतीकोपासना त्यस्तै गरी सांख्य और योगले 3टा चीज छोड दियो भने हाम्रो वेदान्तसँग कोही विरोध छैन। अब यहाँ एउटा अर्को प्रश्न भयो, महाराज सांख्यले पनि योगले पनि विज्ञान आत्मा अर्थात जीवलाई और ईश्वरलाई दुईटैलाई असंग भनेर व्याख्या गरेका छ। और तपाई वेदान्तीहरूले पनि असंगोयम पुरुष भनेर आत्मालाई असंग भन्नुभएको छ। तो असंगत्व हेतुले वेदान्त र
सांख्य योगमा कोही फरक आएन नि त महाराज भन्ने कुराको पूर्व पक्षले यहाँ प्रश्न उठायो। त्यसको उत्तर 229वां श्लोकद्वारा विद्यारण्य मुनिजी दिनुहुन्छ। यसको अभ्यास गर। जीवो असंगत्व मात्रेण जीवो असंगमात्रेण मात्रेण अक्षर हेरेर पढ। जीवो असंगत्व मात्रेण जीवो असंगत्वमात्रेण कहाँ अड्क्यो? ठिक छ? ए भैया ठिक छ? कहाँ अड्क्यो? नेट अड्क्यो? ठीक छ हजुर, ठीक छ। यहाँ अड्क्यो नि त। आवाज आछ? नेट स्लो भयो, नेट स्लो भयो। आएको छ अड्क्यो गुरु अड्क्यो यहाँ त। खै। आइरहेछ। हरि ओम। आएको छ गुरु। छैन खै। ल आइरहेछ समझ्यो, आवाज आइरहेको छ समझ्यो। ल अभ्यास गर त फेरि। जीवो असंगत्व मात्रेण जीवो असंगत्व मात्रेण कोही अभ्यास भएको आवाज आएन हौ, आएन आवाज आएन। मैले समझको त आइरहेछ। उताबाट रिस्पोन्स आएन नि त भाइ। हामीले त पढिरहेछौँ। पढेको सुनिरहेको छ। यता आवाज आएन। बाबाकोमा गएन रे यताको आवाज। जीवो असंगत्व मात्रेण जीवो असंगत्व मात्रेण कृतार्थ इति चेत् तदा चन्दनादि नित्यत्वम् स्रक्चन्दनादि नित्यत्वम् मात्रेणापि कृतार्थता जीवो असंगत्व मात्रेण कृतार्थ इति चेत् तदा सुरक्चन्दनादि नित्यत्वम् मात्रेणापि कृतार्थता सांख्य र योगले ईश्वरलाई असंग मानेको छ र जीवलाई पनि असंग मानेको छ। तो जीव और ईश्वर असंग भए त भइहाल्यो। असंग हुनु नै मोक्ष हो। त्यति भए त भइहाल्यो नि त भनेर यहाँ पूर्व पक्षले वेदान्तीलाई भनेको अवस्थामा वेदान्तीले आक्षेप गर्नुहुन्छ। यदि जीव असंग भयो भन्दैमा मोक्ष भइहाल्छ भन्छौ भने द्वैत रह्यो।
असंग भयो त्यो त ठीक भयो, लेकिन द्वैत पनि त रह्यो नि त। त्रैत रह्यो, जगत सत्य भयो, जीव सत्य भयो, ईश्वर सत्य भयो। तीनवटा वस्तु सत्य सिद्ध भए। असंग भयो भन्दैमा द्वैत रह्यो भने त्यो मुक्त हुन सक्दैन, असंग भए तापनि। कुरा बुझेनौ? समस्या जीव असंग हुनु मात्र प्रयोजन होइन, अद्वैत पनि हुनु पर्यो। ये किनभने तमाम श्रुतिहरूले भनेका छन् द्वैतात् वै भयं भवति। जबसम्म द्वैत रहन्छ तबसम्म अभय पद प्राप्त गर्न सक्दैन कसैले। द्वैतमा भय हुन्छ हुन्छ। यत्र तस्य आत्मैवाभूत् तत्केन कं पश्येत् तत्केन कं विजानीयात्। जब एक ही अद्वितीय आत्मा स्वरूप हुन्छ तब फिर वहां देख्नको लागि कोही अर्को दृश्य हुँदैन, जान्नको लागि कोही और ज्ञेय पदार्थ हुँदैन। तो अद्वैतमा नै मोक्ष छ, द्वैतमा मोक्ष छैन। असंग हुनु मात्र मोक्षमा हेतु होइन, असंग हुनु मात्र मोक्षमा हेतु मान्दछौ भने त त्यतिमा हामी कृतार्थ हुन्छौं। जीव असंग भइदियो, ईश्वर असंग भइदिए, हामीलाई पुगिहाल्यो, हामी मुक्त भइहाल्छौं। यिनलाई मिथ्या मानेर, जगतलाई मिथ्या मानेर किन त्याग्न पर्यो? ईश्वरलाई मिथ्या मानेर किन छोड्नु पर्यो? जीवलाई मिथ्या मानेर किन छोड्नु पर्यो? ब्रह्मलाई किन सत्य मान्नु पर्यो? ईश्वरै सत्य हो, जीवै सत्य हो, जगतै सत्य हो, तर जीव जो है असंग सत्य हो भनेपछि त मुक्ति भइहाल्यो। त्यतिमा हामी कृतार्थ हुन्छौं भन्छौ भने जीव ईश्वर और जगतलाई मिथ्या सिद्ध गर्न नसकेर असंग मात्रले कृतार्थ हुन्छौ भन्छौ भने त तिमी भोलि गएर श्रक चन्दनादि नित्यत्व मात्रेणापि कृतार्थता। तब त तिम्रो लागि त जो तिमीले भोगिराखेका पदार्थ छौ, श्रक चन्दन वनिता आदि, स्त्री पुरुष, विषय वस्तु वासना, यी सबै वस्तु पनि नित्य भइदियो भने त तिमीलाई झन् मजा आयो। त्यतिमा तिमी कृतार्थ भइहाल्छौ। बोले महाराज हो त त्यही हो। हामी पनि जीवात्मा पनि मिथ्या नहुनु कहिल्यै नमर्नु, नित्य हुनु पर्यो जीव। अनेक जीव भएर के फरक पर्यो त नि? सबै जीव आफ्नो आफ्नो स्वरूपमा नित्य छन्, बाँचिरहन्छन्। अनि जगत पनि नित्य भयो भने के फरक पर्यो त नि भाइ? भोगिरहन्छन्, जहिलेसम्म बाँच्छन् भोगिरहन्छन् भनेर तिमी त त्यसैमा पनि आनन्द हुन सक्छौ। भोग नित्य मिल्यो भने हामी त्यसैमा कृतार्थ हुन्छौं भन्न पनि सक्छौ भोलि गएर। तिमी भोग नित्य मिल्न चाहियो। तिमीलाई थाहा छैन द्वैतमा भय हुन्छ भनेर श्रुतिले बोलेको बोलै छ। भोगे रोग भयम, कुटे चिति भयम, वित्ते निर्पालात् भयम, मौने दैन्य भयम, खले बले रिपु भयम, वित्ते निर्पालात् भयम, कृते काये कृतान्तात् भयम, सर्वं वस्तु भयान्वितं भुवितले
वैराग्यमेवावयम्। महाराजा भर्तृहरि पनि एक दिन त्यही भन्दथे, श्रक चन्दन वनिता आदि बढिया प्राप्त भयो भने त बाह्य स्वर्ग भन्दा त यही आनन्द छ नि त। आहा, तिमीहरू वेदान्तमा लाग्यौ, नत्र म एउटा किताब पढ भनिदिन्थेँ क्या, वेदान्तमा नलाग्या भए। कुरा गर्यो, भनिदिउँ किताबको नाम भनिदिउँ। महाराजा भर्तृहरिको श्रृंगार शतक, महाराजा भर्तृहरिको श्रृंगार शतक तिमीहरूले पढेका छैनौ। आहा, श्रृंगार शतकमा महाराजा भर्तृहरि जब जवान थिए, भर्खरी बिहा गरेर तरुणी श्रीमती लिएर आएका थिए, भर्खरी राज सिंहासनमा बसेका थिए। आहा, क्या भरी जवानी थियो, सारा राज्यमा भोगका साम्राज्य थिए। आहा, त्यति बेला लेखेको श्रृंगार शतक, यस्तो श्रृंगार रसले भरिएको छ के भन्नु। त्यो पढ्यो भने त तिमीहरू अहिले पनि फेरि जवान भइहाल्छौ, छिटो भइहाल्छौ। त्यसकारण अब भुलेर बिर्सेर पनि नपढ है। यहाँ तो यहाँसम्म भर्तृहरिले लेखेका छन्, यी ठुला ठुला विद्वान भनाउँदाहरू वेद शास्त्रहरूले स्वर्गको अमृतको त्यस्तो वर्णन गरेका छन्। ये सब बेकार हो। ये वनिता को ओठ चुम्बनमा जो अमृत छ त्यो स्वर्गको अमृत के अमृत लाएर त त्यस्तोसम्म व्याख्या गरेका छन् महाराजा भर्तृहरिले श्रृंगार शतकमा। त्यही व्यक्ति राज शासन गर्ने कसरी राजा भएपछि उनले फेरि नीति शतक लेखे, नीतिपूर्वक राज्य गर्ने नीति शतक लेखे। वही व्यक्ति फेरि वैराग्य भएपछि वैराग्य शतक लेखे। वैराग्य शतक तिमीहरू खोजेर पढ, अवश्य पढ। श्रृंगार शतक फ्रीमा आए पनि नपढ, वैराग्य शतक किनेर पनि पढ, त्यो हितकारी छ। वैराग्य शतक पढ्यो भने भोग और विषयमा वैराग्य बढ्छ। कहीं तुस विषय रागको कहीं तुस यदि हृदय छ भने पनि त्यो वैराग्य शतक पढ्यो भने त्यो तुस पनि निक्लन्छ, त्यसलाई सपोर्ट गर्छ। धिक्ताम च तं च नदनं मदनं च इमाम च माम च, यहाँबाट सुरु गरेका छन्। त्यो कहानी तिमीहरूलाई थाहा छ, अमर फलको कहानी। कुनै महात्माले राजा भर्तृहरिलाई अमर फल दिए। तो अमर फल खायो भने तिमी अमर हुन्छौ राजन, लखाऊ। राजाले विचार गर्यो यो अमर फल मैले खाएर मात्रै के हुन्छ र, यो श्रीमती फकाउनलाई दिनु पर्यो श्रीमतीलाई। त्यो दिए भने मक्ख भएर मैले भने अनुसार मेरो अनुकूल हुन्छ। तिमीहरू पनि त गर्छौ नि त, श्रीमान फकाउनलाई मिठो मिठो खाना पकाइदिन्छौ, श्रीमती फकाउनको लागि बढिया बढिया गहना र कपडा नाना ल्याइदिन्छौ। श्रीमतीले खाना पकाउँछ, श्रीमानले नाना ल्याइदिन्छ। नाना यसरी ल्याउँछ कि नाना ल्याइदिए, नयाँ साडी ल्याइदिए भने मक्ख हुन्छ, मिठो मिठो बनाएर खुवाइदिए भने बुढो मक्ख हुन्छ। पकाउनलाई हामी पनि त प्रयत्न गर्छौ नि त। त्यस्तै राजाले अमर फल दिए पत्नीलाई। पत्नीले मन्त्री फकाउनलाई अमर फल दिए मन्त्रीलाई, आफू नखाएर लगेर। मन्त्रीले मालीकी छोरी फकाउनलाई त्यो अमर फल मालीकी छोरीलाई दियो। अब मालीकी छोरीले राजा फकाउनको लागि त्यही अमर फल घुमाएर ल्याएर फेरि राजालाई दिए।
अरे बाबा, यो मैले दिएको अमर फल आज यो मालिकको छोरीको हातबाट मेरै हातमा कसरी आयो भाइ? ए नानी, तिमी नडाटिकन भन त यो अमर फल, यो फल तिमीले कहाँबाट पायौ? नडाटिकन भन। हजुरको मन्त्रीले ल्याएर दिएको। किन? बोले मलाई फकाउन भनेर। अरे तिमीलाई फकाउन भनेर मन्त्रीले दिएको? बोले हाँ। अनि तिमीले नखाएर फेरि मलाई किन दियौ त नि? बोले हजुरलाई फकाउन भनेर। लौजी। अनि मन्त्रीलाई बोलाएर सोधे, है तैँले त मालीको छोरीलाई अमर फल दिएको होस्, म केही गर्दिन नडाटिकन भन। बोले हो सरकार। किन दिएकोस् त नि भन्दा उसलाई फकाउन। अनि तेरो हातमा आयो कहाँबाट? बोले महारानीले दिएको सरकार। महारानीले किन दिए त तँलाई? मलाई फकाउन भने। अनि अमर फल लिएर त किन फकिनस् त भन्दा मलाई त हजुरको डर लाग्यो, त्यस कारणले अमर फल लिएर पनि म फकिन, रानी प्रति मैले कुदृष्टि राख्न सकिन, हजुरको डर थियो। रानीलाई बोला, ए तँलाई मैले अमर फल दिएको थिएँ, मन्त्रीलाई किन दिइस्? मन्त्रीलाई फकाउन। मन्त्रीलाई किन फकाउनु पर्यो? बोले मेरो मन परेको मन्त्री। अनि म पनि त छु। बोले तपाईँ त्यतिको त्यो मन्त्री जस्तो तपाईँ हुनुहुन्न मलाई ल्याउजी। हे विडम्बना। बल्ल राजा भर्तृहरिको आँखा खुल्यो, छर्लङ्गै भयो। याम चिन्तयामि सततम मयि सा विरक्ता साप्यन्न जन्म मिच्छति तत्वपि अन्य रक्ता अस्मत्कृते तु परितुष्यति केचिदन्या धिक्ताम च तम च मदनम च इमाम च माम च। मेरी पत्नीलाई पनि धिक्कार होस्, त्यो मन्त्रीलाई पनि धिक्कार हो। हातमा आएको अमर फल पनि विषय भोग्नको लालसाले हातमा आएको अमर फल पनि परित्याग गर्ने म महामूर्ख, मलाई धिक्कार होस्। जुन कामदेवले गर्दाखेरि त्यो विषय भोगको आशाले गर्दा अमर फल पनि परित्याग गर्दै हिँडेका छन्, सबभन्दा धेरै धिक्कार त त्यही कामदेवलाई छ भनेर सारालाई धिक्कार गरेर राजमहलबाट सब कुछ छोडेर भर्तृहरि निक्ले र फेरि वैराग्य शतक लेखे। पछि साधना गर्दा गर्दै उनले ब्रह्म शतक नामकको फेरि 100 श्लोकको ब्रह्म शतक लेखे। उपनिषदकै सारमा विद्यमान छ, त उपनिषद भन्दा कम छैन। जस्तै गीता, श्रीमद् भगवत गीता, राम गीता, ये सर्वो उपनिषदो गावो दुग्धा गोपाल नंदन। ओम श्रीमद् भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायाम योग शास्त्रे श्री कृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम इत्यादि। गीता सारा उपनिषदको सार हो, ब्रह्म विद्या हो। त्यस्तै भर्तृहरिको पनि ब्रह्म शतक भनेर ब्रह्म विद्याले भरिएको 100 श्लोकको ब्रह्म शतक छ। अब त्यो पनि पढ, दुईटै पढ। नीति शतक पनि तिमीलाई पढ्न जरुरी छैन। अब श्रृंगार शतक त हेर्न पनि जरुरी छैन। वैराग्य शतक र ब्रह्म शतक पढ्नु पर्छ। निष्ठा बढ्छ, त्यसले हाम्रो वेदान्तमा निष्ठा बढ्छ। विषय प्रति अलिअलि भएको जो राग हो त्यो पनि क्षीण हुँदै जान्छ। विद्यारण्य मुनिजीले यहाँ भन्नुभयो, द्वैतवादको रहिन्जेल, जगत सत्य रहिन्जेल, ईश्वर सत्य रहिन्जेल, जीव नाना रहिन्जेल, असंगत्व निश्चयले मात्रले मोक्ष हुँदैन। तब तो स्रक चन्दन वनितादि नित्यत्व मात्रेण अपि तिमी कृतार्थ हुन खोज्छौ। के भन्ने तिम्रो मोक्षलाई? के भन्ने? तब यही कुरालाई आगे स्पष्ट गरिन्छ। 30वां श्लोक, 230वां श्लोक।
यथा स्रगादि नित्यत्वं यथा स्रगादिनित्यत्वम् दुस्सम्पाद्यं तथात्मनः दुःसम्पाद्यं तथा असंगत्वं न संभाव्यं असंगत्वं न संभाव्यम् जीवतोर्जगदीशयोः जीवतोर्जगदीशयोः यथा स्रगादि नित्यत्वं यथा स्रगादिनित्यत्वम् दुस्सम्पाद्यं तथात्मनः दुःसम्पाद्यं तथात्मनः असंगत्वं न संभाव्यं असंगत्वं न संभाव्यम् जीवतोर्जगदीशयोः जीवतोर्जगदीशयोः विद्यारण्य मुनिजी भन्नुहुन्छ यथा जसरी स्रगादि नित्यत्वम दुस्सम्पाद्यम यो संसारमा स्रग आदि स्रग भनेको माला आदि पदले चन्दन बनिता लिपस्टिक बिन्दी आँखाका गाजल गालामा लगाउने पाउडर आदि पदले सबै श्रृंगारका र भोग विलासका साधन आदि पदले स्रग शब्दले माला आदि पदले यावत श्रृंगारका साधन भोग विलासका साधनहरू यानी संसारका विषयहरू उपलक्षित विषयहरू लेख्नु श्रृग आदि पदले यथा स्रग आदि नित्यत्वम दुस्सम्पाद्यम कसैले पनि चन्दन आदि स्त्री वनिता भोग विलासका साधनलाई कसैले पनि तीन कालमा पनि नित्य बनाउन सक्दैन दुस्सम्पाद्य नित्य हुनै सक्दैन कुनै यदि केटाले केटीले यो मेरो जवानीमा गाला चिल्लो छ त्यो 100 वर्षको उमेरसम्म चिल्लै बनाएर राख्छु भन्यो भने सम्भव होला कि नहोला बल्ल थाहा पायो तिम्रो भर्खरी बिहा गरेर आएकी बुहारीलाई सोध त 3-3 घण्टा लगाएर मेकअप गर्छे त्यसलाई सोध त ए बुहारी नानी यो तिम्रो यो गाला चिल्लो 100 वर्षको उमेरसम्म यस्तै बनाउन सक्छौ कि सक्दिनौ कोही उपाय भए त बनाउनु सक्थे महाराज भन्छौ उपाय छैन त अरु के गर्छ तिमीले सकेनौ ल भन त ए आमा हो ए बाबा हो आज भन्दा 35 वर्ष 30 वर्ष 35 वर्ष पहिला तिम्रा गाला कस्ता थिए क्या कहना वाह तिम्रा शरीर कस्तो थियो क्या कहना क्या 30 वर्ष पहिलाको तिमीले लगाएको लुगा आज त्यस्तोको त्यस्तै छ ल भन त 30 वर्ष पहिला बनाएको तिम्रो घर आज जस्ताको तस्तै छ 30-40 वर्ष पहिला तिमीले लगाएको आँगनमा कटहरको रुख अम्बाको रुख क्या त्यो रुख त्यस्तै छ त्यस्तै फलिराखेको छ कुनै पनि चीज श्राप चन्दन वनिता आदि नित्यत्व तिमीले सिद्धै गर्न सक्दैनौ यो असम्भव हो दुस्सम्पाद्य त्यस्तै गरी जस्तै यो दृष्टान्त विषयहरू नित्य सिद्ध गर्न तिमी सक्दैनौ त्यस्तै गरी
जीवतो जगदीशयो हो, जगत और ईश्वर जीवित रंजल, जीवित माने सत्य रंजल, जीवतो माने जगत पनि सत्य रंजल र ईश्वर पनि सत्य रहिन्जेल जीवात्मा कुनै हालतमा असंग हुनै सक्दैन। किन हुन सक्दैन महाराज? किनभने जगत रहिन्जेल जगतलाई तिमीले मिथ्या सिद्ध गर्यौ भने, ध्यान देऊ है, जगत तो रहन्छ, जगतलाई संसारका विषयलाई मिथ्या सिद्ध गरेर मिथ्या निश्चय गर्यौ भने तिमी असंग हुन सक्छौ। जगत और विषयलाई बिल्कुल सत्य मान्दा मान्दै तिमी असंग हुनै सक्दैन। त्यस्तै गरी ईश्वरको अस्तित्व सत्य रहिन्जेल, ईश्वर मेरा नियामक हो, नियन्त्रक हो, शासनकर्ता हो, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माययावत्, ईश्वरले मलाई आफ्नो इच्छा अनुसार घुमाइराखेको छ, त्यो ईश्वर पनि नित्य छ भनिन्जेल तिमी असंग हुनै सक्दैन। तिमी असंग कहिले हुन्छ? जुन बेला ईश्वर माया द्वारा ब्रह्म को प्रतिबिंब मात्र, आभास मात्र हो, परमार्थमा ईश्वर पनि छैन, सत्य छैन। जगत पनि माया कल्पना मात्र हो, मरुभूमिमा जल कल्पना गरे झै भ्रान्तिले अज्ञानले जगतमा सत्यत्व बुद्धि भएको हो, वास्तवमा सत्य जगत होइन। यसरी ईश्वर और जगतलाई पारमार्थिक सत्य सिद्ध नगरेर यो पारमार्थिक मिथ्या हुन्, भाषित मात्र हुन् र म जो चिदाभास हुँ ऊ पनि मायाले खडा गरेको हुनाले कर्ता भोक्तापना पनि मिथ्या हो भनेर जीवको आभासपनालाई मिथ्या, ईश्वरको आभासपनालाई मिथ्या र जगतलाई मिथ्या निश्चय गर्यौ भने शुद्ध चैतन्य अर्थमा तिमी अद्वितीय सिद्ध हुन्छौ, बल्ल तिमी असंग हुन सक्छौ। जगत बिल्कुल सत्य हो भनिन्जेल तिमी असंग हुन सक्दैनौ। जगतले, प्रकृतिले तिमीलाई कुनै न कुनै माध्यमले जगतमा फसाउँछ, फसाउँछ प्रकृतिले। भगवान श्री कृष्णले यही त अर्जुनलाई भन्नुभयो, हे अर्जुन, कर्तुम नेच्छसि यन्मोहात् करिष्ये अवश्योऽपि तत्। अहिले तिमीले जुन कर्मलाई म गर्दिन भनेर हठ गरिरहेका छौ, यो युद्ध म कुनै हालतमा पनि गर्दिन। सन्यासी भएर टुप्पी काटेर देवघाटमा बसेर गलेश्वर आश्रममा अन्न क्षेत्रको भात खाएर हरे राम जपेर बस्छु जोगी भएर, यो युद्ध म कुनै हालतमा गर्दिन। भिक्षाचर्याम चरामी। देख्लो अहिले भनिराखेका छौ नि, यो तिम्रो खाली मुखको कुरा मात्रै हो, भनाइको कुरा मात्रै हो। तिम्रो भित्र जो तिमीसँग जन्मदाखेरिको जो प्रकृति आएको छ, जो गुणधर्म र स्वभाव आएको छ, जुन गुण स्वभावले गर्दा तिमी क्षत्रिय भएर अर्जुनस्य प्रतिज्ञे द्वे न दैन्यम न पलायनम। अर्जुनले आज दुईटा प्रतिज्ञा गर्छ, एक त कसैको सामने भीख माग्दैन, दोस्रो कहिल्यै कुनै पनि युद्धमा मर्न सक्छ तर युद्ध छोडेर पलायन गर्दैन भन्ने त्यो प्रतिज्ञा तिम्रो भित्र जो लुकेको छ, अमर्ष, यो अमर्ष तिम्रो भित्र छ।
अब आज मेरा बन्धु बान्धवहरू मैले मार्न पर्ने भयो भनेर यो मसान वैराग्य जाग्यो छ अर्जुन तिमीमा। मैले तिमीलाई छोडिदिएँ, जा जा युद्ध नगर, जा सन्यासी भएर बस भनिदिए भने तिमी सन्यासी हुँदैमा तिमी असङ्ग हुन सक्दैन। भोलि भिक्षा माग्न जाँदा पनि कसैले केही दुर्वाच्य बोलिदियो तिमीलाई भने त्यही बेलामा ढुङ्गो उठाएर खोपडी फोड्न तयार हुन्छौ। धेरै साधुहरू घर छोडेर आउँछन्, सन्यासी हुन्छन्, तर सानो सानो कुरामा सहन गर्न नसकेर कुटाकुट गर्छन्। ल अरे मूर्ख, कुटाकुट त तिमी गृहस्थमा छँदै गरेका थियौ, अब टुप्पी काटेपछि किन कुटाकुट गर्छौ? त्यो गृहस्थ छँदाखेरिको संस्कार लिएर आछन् नि त, त्यो संस्कार छोड्न सकेन। भगवान श्री कृष्ण अर्जुनलाई त्यही भन्नुहुन्छ, हे अर्जुन तिमी भित्र जो क्षत्रियत्व लुकेको छ संस्कार, त्यो संस्कारले गर्दा यन्मोहात् करिष्ये अभि तत्, तिमी पछि गएर जसलाई म आज गर्दिन भनेको छौ मोहमा परेर त्यसले जबरजस्ती प्रकृतिम त्वाम नियोच्छसि, तिम्रो प्रकृतिले तिम्रो स्वभावले तिमीलाई जबरजस्ती घोक्रियाएर पनि त्यो काम गराउँछ, गर्नै पर्छ। त्यस कारणले के सिद्ध भयो? ईश्वरले गराउँछ, प्रकृतिले तिमीलाई फसाउँछ। अब ईश्वरले तिमीलाई नगराओस्, ईश्वरले तिमीलाई नघोक्र्याओस्, त्यसको लागि भगवानले स्वयं भन्नुभएको छ गीतामा, हे अर्जुन मैले भनेको तिमीलाई मान्नु छैन भने, वेदले भनेको मान्नु छैन भने, गुरु शास्त्र वेदले भनेको मान्नु छैन भने तिमी गुणातीत बन। और गुणातीत बन्न सक्दैनौ भने, त्रैगुण्य छौ भने तीन गुणात्मक वेदले भनेको कर्म तिमीले गर्नै पर्छ। त्रैगुण्य विषया वेदा निस्त्रैर्गुण्यो भव अर्जुन। और गुणातीत हुनको लागि त जगत मिथ्या सिद्ध गर्नु पर्छ, ईश्वर पनि मायामय हो, जीव चिदाभास पनि मायामय हो, जगत पनि प्रातिभाषिक हो, तीनटै वस्तु मिथ्या हुन्। परमार्थमा एक असंग कूटस्थ ब्रह्म मात्र पारमार्थिक सत्य हो, अद्वितीय ब्रह्म मात्र पारमार्थिक सत्य हो भनेर निश्चय गर्यौ भने तिमी गुणातीत भूमिकामा पुग्छौ। ये तीनटालाई बाध नगरेसम्म गुणातीतको भूमिकामा पुग्दैनौ। ये त्रिपुटी त्रिगुणात्मिका स्वरूप हो। त्रिपुटी जीव, जगत और ईश्वर रहिन्जेल जीवात्मा असंग हुनै सक्दैन। यो 30वां श्लोकद्वारा विद्यारण्य मुनिजीले ये च्यालेन्ज दिनुभयो सांख्य और योगको सिद्धान्तलाई। यथा स्रगादि नित्यत्वम दुस्सम्पाद्यम तथात्मनः असंगत्वम न संभाव्यम जीवतोर जगदीशयोः। जगत और ईश्वर सत्य भइन्जेल जीवात्मा असंग हुन सक्दैन। जगत और ईश्वर दुईटै मिथ्या भयो भने मात्रै जीवात्मा असंग हुन सक्छ, अन्यथा जीवात्मा असंग हुन सक्दैन। अरु के हो भोलि हेरौँला ल। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति। ओम नमो नारायणाय। ओम नमो नारायणाय गुरुदेव। ओम नमो नारायणाय। नमो नारायण, नमो नमो नारायण गुरुदेव। नमो नारायण, नमो नारायण, नमो नारायण, नमो नारायण, नमो नारायण, नमो नारायण।
नारायण नारायण गुरुदेव नमो नारायण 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 नारायणं नारायणं नमो नारायण नमो नारायण